नमस्कार, मेरो नाम सरोज दाहाल। ओमकार एसडी हेर्दै हुनुहुन्छ। कार्यक्रम बहसमा छौँ। भर्खरै मात्र सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। यो नीति तथा कार्यक्रमलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। विशेष गरी सहकारी क्षेत्रले यसबाट ठुलो अपेक्षा गरेको भन्ने पाइएको छ। सहकारीले यो नीति तथा कार्यक्रमलाई कसरी हेरिरहेको छ, यी र यस्तै विषयहरूमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ सहकारी बैंकका सञ्चालक, जिल्ला बचत तथा ऋण सहकारीका अध्यक्ष रामहरि बजगाई। उहाँसँग हामी अहिले सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई उहाँहरूले कसरी हेरिराख्नु भएको छ, यो लकडाउन र कोरोनाकै बीचमा उहाँहरूले आफ्नो सेवा कसरी दिइराख्नु भएको छ, यी र यस्तै विषयहरूमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद सर। सर, अहिले भर्खरै सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। तपाईहरूले त्यो नीति तथा कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ एउटा सहकारी कर्मीको नाताले? अत्यन्त समय सान्दर्भिक प्रश्न राखिदिनु भएको छ। अहिले हामीले सहकारी अभियानमा एउटा सहकारीको अभियानको एउटा सिपाहीको नाताले, सदस्यको नाताले हेरिरहँदाखेरि जति सहकारी संस्थालाई चाहिँ जति छुनुपर्ने थियो यो नीति तथा कार्यक्रममा त्यति चाहिँ नछुएको मैले पाएँ। र यसमा सरसर्ती हेर्ने अवस्थामा चाहिँ जति अरू कृषिमा छोइएको छ हैन, अरू भूमिकाहरूमा छोइएको छ, तर जो सहकारीलाई चाहिँ त्यति धेरै छोएको र जोडेको भन्ने चाहिँ त्यति धेरै पाइएन। यो अहिले नीति तथा कार्यक्रम आइसके पछाडि सरकारले चाहिँ सहकारीलाई एउटा मर्जरको नीतिमा पनि जाने अथवा सहकारीलाई चाहिँ भनौँ भने ग्रामीण भेगका अथवा शहरी भेगकै जनता पनि यति बेला चाहिँ सबै सिधा सहकारीसँगै जोडिएका छन्। अब यो कोणबाट हेर्दाखेरि चाहिँ नीति तथा कार्यक्रम चाहिँ सहकारीलाई छोएन भन्न खोज्नु भएको? एउटा के राम्रो पक्ष भने सबै नराम्रो पक्ष छैन। राम्रो पक्षलाई पनि हामीले हेर्नुपर्छ। एउटा राम्रो हजुरले भन्नुभएको जस्तो एउटा मर्जरको रूपमा जुन एकीकरण अहिले हामीले भनिरहेका छौँ कि अब 34,000 भन्दा बेसी सहकारी संस्थाहरू छन् यहाँ। त्यो 34,000 सहकारी संस्था अब आवश्यक छैन। अब यसलाई हामीले मर्जर गर्नुपर्छ, एकीकरण गर्नुपर्छ र एकीकरण गरेर एउटा स्ट्रङ मजबुत खालको सहकारी संस्था बनाउनुपर्छ, जबकि त्यो मजबुत सहकारी संस्थाले चाहिँ आफ्ना सदस्यहरूलाई सेवा दिनको निमित्त सकोस् र अन्यत्र ठाउँमा चाहिँ गुहार्न जान नपरोस् भन्ने कन्सेप्ट हामी सबैले लिएको र राज्यले त्यो लिएको छ र यसलाई चाहिँ कार्यक्षेत्रसँग मिल्ने, उद्देश्य मिल्नेसँग चाहिँ मर्जर गर्नको निमित्त प्रोत्साहन गर्ने भनिएको छ। त्यो एउटा राम्रो पक्ष छ। अनि सँगसँगै अर्को के छ त भन्नुहुन्छ भनेदेखि उत्पादनशील क्षेत्रमा जोडिनको निमित्त सहकारी पनि एउटा हुनेछ है भनिएको छ। र अनि अर्को चाहिँ के भनिएको छ त भन्नुहुन्छ भने श्रमसँग, उत्पादनसँग जोड्ने महिला समूहहरूलाई पनि सहकारी मार्फत अगाडि बढाइनेछ र जसले गर्दा अर्थतन्त्रमा चाहिँ आत्मबल बढ्नेछ र अर्थतन्त्र वृद्धिको निमित्त पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भनिएको छ। यी कारणले गर्दाखेरि अलिकति उत्पादनसँग जोडिएको, अनि त्यस पछाडि सहकारीलाई पनि समेटिएको, अनि त्यस पछाडि अर्थतन्त्रलाई वृद्धि गर्नको निमित्त निजी, सरकार, सहकारी, नागरिक समाज, बुद्धिजीवी लगायत भनेर जुन अन्त्यमा सम्बोधन राष्ट्रपतिज्यूबाट भएको छ त्यसले पनि सहकारीको गरिमा चाहिँ छ भन्ने बुझिन्छ। तर जति हुनुपर्ने त्यति आएन भन्ने त। तपाईँले अहिले भर्खरै मर्जरको कुरा उठाउनु भयो। सरकारको नीति जुन छ नि त्यसले मर्जरलाई सहज बनाउँछ अथवा सहज छ त्यो नीति तथा नियम जसले गर्दाखेरि चाहिँ सहकारीहरू सजिलै मर्जरमा जान सक्छन्? अब यसको चाहिँ यस्तो छ, अब अहिले मर्जर भनेर जुन चाहिँ पहिला पनि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन सहकारी दिवसको उपलक्ष्यमा चाहिँ राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा गत साल मान्य मन्त्रीज्यूले प्रधानमन्त्रीज्यूको विशेष सम्बोधन थियो र त्यहाँ चाहिँ मान्य मन्त्रीज्यूले पनि सहकारीलाई चाहिँ आधी घटाउने भन्नुभएको थियो। र अहिलेको आवश्यकता के छ त भन्नुहुन्छ भने सहकारीलाई घटाउने हो र सहकारीलाई घटाइसके पछाडि जुन चाहिँ तपाईँको अहिले हाम्रो ऐनमा पनि, ऐन नियावलीमा पनि एकीकरणलाई जोड दिएको छ र एकीकरणलाई जोड दिएपछि मलाई लाग्छ कार्यविधि पनि सम्भवतः चाहिँ विभागबाट पनि कार्यविधि बनिरहेको भन्ने कुरा छ र मलाई लाग्छ सम्भवतः अब मन्त्री स्तरीय बैठकबाट त्यसलाई पनि चाहिँ पास होला र एकीकरणको रूपमा अब जानुपर्छ र यसलाई नगइकन उपाय नै छैन, यसलाई लागू हुन्छ, कार्यान्वयन हुन्छ भन्नेमा म एकदम पोजिटिभ छु, आशावादी छु। नीति तथा कार्यक्रम त भर्खरै मात्र प्रस्तुत भयो, बजेट जेठ 15 गते आउँदैछ। तपाईँहरूका तर्फबाट केही सुझाव अथवा सहकारी विभाग, सहकारीबाट चाहिँ सहकारीको क्षेत्रबाट सरकारलाई केही सुझावहरू दिनुभएको थियो? त्यस्तो छलफलहरू यो बीचमा भयो कि भएन? भयो।
2-4 चरण नै छलफल भएको छ। म पनि राष्ट्रिय सहकारी बैंकको सञ्चालक भएको नाताले केन्द्रीय चाहिँ बैंकको रूपमा चाहिँ राष्ट्रिय सहकारी बैंकलाई चाहिँ ओभरअल रूपमा चाहिँ छलफलको रूपमा भाग लिएको छ र हाम्रा आदरणीय अध्यक्ष केबी सर त्यो कार्यक्रममा हरेक रूपमा चाहिँ राज्यसँग चाहिँ भएका छलफलहरूमा चाहिँ जोडिने काममा आदरणीय अध्यक्षज्यू जोडिनु भएको छ र अस्ति भर्खर पनि अर्थ समितिमा छलफल पनि भएको छ। त्यसकारणले गर्दा विविध गतिविधिमा जोडिएको छ। तर जति जोडिए तापनि, जति मैले अघि पनि भने जति जोडिए तापनि, जति सहकारीमा लाई चाहिँ अलिकति हाम्रो 3टा खम्बा मध्ये एउटा खम्बा त सहकारी हो नि त, अर्थतन्त्रको। त्यसकारणले गर्दा अलि यो मेरुदण्डलाई चाहिँ जति हामीले भनिएको छ बाहिर सहकारी सहकारी भनेर रटान गरिएको छ, तर त्यो अनुरूप चाहिँ आएन भन्ने कुरा किन आएन जस्तो लाग्छ? किनभने ग्रामीण भेग अथवा शहरी भेग विशेष गरी सहकारीसँग सीधा जनताको आम सर्वसाधारणको पहुँच छ, किन सरकारले त्यहाँनिर सम्बोधन गर्न सकेन जस्तो लाग्छ? अथवा तपाईहरुबाटै कमी कमजोरी भयो? अलिकति चाहिँ मैले के भन्न चाहन्छु भने अलिकति हाम्रो पनि कमजोरी हो। जबकि तपाईको चाहिँ नीतिगत रूपमा जहाँ पोलिसी बन्छ, जहाँ राज्यसँग हामी जोडिनुपर्छ, त्यो विषयमा हाम्रो कमी कमजोरी भएको छ। र सहकारीलाई जति हामीले, मैले अघि पनि भने, जति हामीले हेर्छौँ नि त्यति खालको चाहिँ त्यति संयन्त्रबाट हेरिएको जस्तो मलाई लाग्दैन। अहिले हामी त एउटा अवसर पनि छ। यो पटक कस्तो अवसर छ भन्नुहुन्छ भने हामीले मन्त्री पाएका छौँ, सहकारी मन्त्री। सहकारी मन्त्रीज्यूले सहकारीलाई कसरी हुन्छ व्यवस्थित गर्नुपर्ने र सहकारीलाई म के गर्नुपर्छ म गर्न तयार छु भन्नुभएको छ। तर यो बेला पनि हामीले काम नगर्नु भनेको अथवा हाम्रा सुनवाई नहुनु भनेको चाहिँ कता कता चाहिँ एउटा अत्यन्त दुःखदपूर्ण हो भन्ने मलाई लाग्छ। र यो दुःखद पनि हो र यसमा चाहिँ हामी अभियानको पनि कमजोरी छ। अभियानले तपाईँको चाहिँ यो नै गर्नुपर्छ भने ठोस पहल हामीले गर्न सकेका छैनौँ। जति गर्छौँ तर तपाईँको कार्यान्वयनमा आउन सकेन। त्यसकारणले गर्दाखेरि यसमा म पनि अछुतो छु र अभियान पनि अछुतो छ भन्ने मलाई लाग्छ। ठिक छ, तपाईँले स्वीकारिहाल्नुभयो। अहिले यति बेला चाहिँ लकडाउनकै बीचमा सहकारीहरूले, वित्तीय संस्थाहरूले आफ्ना सेवाग्राहीलाई कसरी सेवा दिइरहेछ? अब अहिले हेर्नुहोस् है, अब हामी सबभन्दा धेरै सेवा दिने सहकारी क्षेत्र हो। मैले त धेरै ठाउँमा बोले पनि छु र सहकारी क्षेत्रले जति सेवा कुनैले पनि दिँदैन। मैले अहिले कसैप्रति आरोप प्रत्यारोप होइन। अहिले बैंक वित्तीय संस्था छुट्टै भयो, हामी सहकारीको छुट्टै भयो। त्यसकारणले सहकारी भनेको प्रत्यक्ष सदस्यसँग जोडिएको छ। त्यसकारणले गर्दाखेरि सदस्यलाई सेवा दिने मामिलामा सहकारी कुनै पनि हिसाबमा कमजोरी छैन। र यसमा हामीले 3 थरीबाट सेवा दिएका छौँ। एउटा पहिलो त हामीले खोलेर सदस्यलाई सेवा दिने भनेर अगाडि बढेका छौँ। पहिलो खोलेर सेवा दिने, जस्तो पहिला थियो त्यस्तै सेवा दिने। दोस्रो तपाईँको सम्पर्क व्यक्ति तोक्ने र त्यो सम्पर्क व्यक्ति तोकेर चाहिँ घर दैलो सेवा दिने। अहिले भनेको त पैसा भनेको त मान्छेलाई के छ त, खाद्यान्न किन्नको निमित्त, औषधि उपचार गर्नको निमित्त चाहिने हो नि त। त्यसको निमित्त सदस्यलाई सेवा गर्ने एउटा सम्पर्क व्यक्ति तोकेर भनेका छौँ। र अर्को भनेको चाहिँ विषय के हो त भनेपछि अब हामीले पासको व्यवस्थापन गर्नु पर्यो। हेर्नुहोस् है, पास नभइकन त भएन नि। हामीले पहिला केही समय सहकारी बन्द भए, धेरै सहकारी संस्थाहरू, त्यस पछाडि विभागले परिपत्र निकाल्यो, प्रदेश नम्बर 3 सहकारी मन्त्रालयबाट पनि परिपत्र निक्ल्यो, अब सहकारी संस्था खोल्नुपर्छ, 3टा कर्मचारी राखेर मात्रै खोल्नु, 3 घण्टा खोल्नु, यस्ता खालका चाहिँ जुन निकायहरूबाट आइसके पछाडि अत्यन्त सहकारीलाई चाहिँ अलिकति अप्ठ्यारो अवस्था परेको हो। र त्यो अप्ठ्यारो अवस्थालाई पनि हामीले नै आफ्नै बुताले नै हामीले तपाईँको चाहिँ सरकारसँग, जिल्लाका सरकारहरूसँग भनौँ न, सिडिओ कार्यालयसँग, प्रहरी प्रशासनसँग मिलाउँदै अभियानले कमसेकम सहकारी संस्था केही खोल्ने वातावरण बनेको थियो। र अहिले अन्तिम अवस्थामा, यो हिजो आजको अवस्थामा धेरै सहकारी संस्थाहरू बन्द छन्। के कारणले बन्द भयो त भन्दा पास छैन। पास नभएपछि बैंक वित्तीय संस्थाले पास पाउने, सहकारीले पास नपाउने। हेर्नुहोस् त यहाँ कति चाहिँ हामीलाई अन्यायमा परिएको छ नि। अर्थतन्त्रको 3टा खम्बा मध्ये सहकारी भनिएको छ, तर सहकारी संस्था खोल्न सकिएको छैन। कमसेकम हेर्नुहोस् है, कमसेकम 1 दिन बिराएर हुनसक्छ, अथवा हप्तामा 3 दिन हुनसक्छ, अथवा 5 दिन हुनसक्छ, अथवा 1 दिन हुनसक्छ। यस्ता विषयमा त आउनु पर्यो नि त। त्यो नआइसके पछाडि हामीले महासङ्घका आदरणीय अध्यक्षज्यूसँग पनि हामीले छलफल गरेका छौँ। अस्ति भर्खरै उपत्यका भित्र रहेका जति पनि कारोबार गर्ने अलि सक्रिय जिल्ला सङ्घहरू, विषयगत सङ्घहरू, अनि त्यस पछाडि राष्ट्रिय सहकारी बैंक, त्यसै गरी राष्ट्रिय नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घका नेप्सकुन, त्यसै नेप्सकुनका अध्यक्ष, ब्याङ्कका अध्यक्ष, त्यसै गरी महासङ्घका अध्यक्ष, अनि हाम्रो स्वयं सहकारी विभागका रजिस्ट्रारज्यूसँग बसेर हामी सबै उपत्यकाभित्रका अभियानका चाहिँ अध्यक्षज्यूहरू मार्फत प्रतिनिधिमूलक हामी छलफल पनि गऱ्यौँ र त्यहाँबाट पनि ठोस निर्णयहरू निक्लिन सकेन। त्यसकारणले गर्दाखेरि अहिले हामी सेवा दिनको निमित्त
अत्यन्त समस्यामा छौँ। हामी सेवा दिन चाहन्छौँ तर सेवा दिने बाटो हामीले तपाईँले भन्नु खोज्नु भएको चाहिँ सरकारले एउटा निर्देशन गर्छ, मन्त्रालय र विभागले अर्को निर्देशन गर्छ, प्रदेश सरकारले एउटा कुरा भन्छ र सहकारी विभागले अर्को कुरा भन्छ। तपाईँहरू बीचमै समन्वयकारी भूमिका भएन नि, होइन? होइन, यो हाम्रो बीचमा समन्वयकारी होइन, यो त तपाईँको मन्त्रालय स्तरीय समन्वयकारी, राज्यको समन्वयकारी। मन्त्रालय विभागका बीचमा समन्वय हुन सकेन। भएन। 3 नम्बर प्रदेशको छुट्टै छ, हाम्रो बागमती प्रदेशको छुट्टै छ। 3 नम्बर भनिरहँदाखेरि बागमती प्रदेश सिधै सदस्यसँग नि। अब सदस्यलाई हेर्नुहोस् त, सेवा अहिलेको यो अवस्थामा हाम्रा सहकारीको चाहिँ सहकारी जन्म कसरी भयो हामीले सम्झ्यौँ न। 2013 सालमा बखान सहकारी संस्था चल्दा पनि बाढी पीडित भएर सारा समस्या भएपछि त्यो समस्यालाई हल गर्नको निमित्त सहकारी संस्था स्थापित भएको इतिहासलाई पनि हामीले भुल्नु हुँदैन। त्यसै गरी बेलायतमा सन् 1844 मा चाहिँ रोजडेलबाट चाहिँ सहकारी स्थापना हुँदा पनि त्यहाँ मजदुरहरूलाई सारा रूपमा पेलेका कारणले गर्दाखेरि त्यो पेलाइ सहन नसकेर त्यहाँ सहकारी संस्था स्थापना भएर आज हामी त्यसैलाई चाहिँ सहकारीको सुरुवात भनेर हामीले हेरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सहकारी त यस्तो बेलामा सेवा दिने बेला हो नि त। अहिले हेर्नुहोस् त, सेवा दिने नाममा तपाईँको चाहिँ गयो भनेदेखि पुलिसले समाइदिने, बाइक समाइदिने, मान्छे समाइदिने, अब यो खालको स्थिति छ। त्यस कारणले गर्दा हामी अभियान अहिले निरीह अवस्थामा छौँ। हामीले भन्ने कहाँ हो त? हेर्नुहोस् त, विभागमा गएर भन्यौँ रजिस्ट्रारज्यूलाई त्यो खालको आएको छैन भन्नुहुन्छ, हामीलाई परिपत्र केही छैन, पास दिन सकिँदैन भन्नुहुन्छ। उहाँको ठाउँबाट हेर्ने हो भने फेरि यत्रो चाहिँ उपत्यकाभित्र झन्डै 5,000 6,000 सहकारी संस्था छन्। 2-2वटा मात्रै पास दियो भने 12,000 मान्छे अहिले बाहिर निक्लिनु पर्ला। उहाँको हिसाबले कुरा गर्ने भने, राज्यको हिसाबले कुरा गर्ने भने। तर सेवा दिने भइसके पछाडि त सेवाबाट वञ्चित दिनु त अपराध हो नि त। सहकारी सदस्यले हेर्नुहोस् त, यहाँ वित्तीय जोखिम छ अहिले। ल भन्नुहोस् त, यहाँ समस्या छ नि त। समस्यालाई जोखिमको कुरा पनि म उठाइहाल्छु। रामहरिजी, अहिले चाहिँ भनिदिनुहोस् कि यो लकडाउनले विश्व अर्थतन्त्र नै डामाडोल भइरहेछ। यो लकडाउनले, नेपालमा भइरहेको लकडाउनले सहकारी क्षेत्रलाई चाहिँ कसरी असर पुर्याइरहेछ? तपाईँहरूलाई के अप्ठ्याराहरू छन् अहिले यति बेला? अब अहिले के छ भन्नुहुन्छ भने, अथवा लकडाउन खुले पछाडि पनि सहकारीलाई के असहज परिस्थिति देख्नुहुन्छ तपाईँ? अब अहिले हामीले सहकारी संस्था चलाउने मात्रैको अप्ठ्यारो हामीले हेरिरहेका छौँ। अबको समस्या भने त खुलेपछि संस्थालाई कसरी र सदस्यलाई कसरी बचाउने भन्ने हो नि त। अब हेर्नुहोस् है, हामीले सदस्यलाई लगानी गरे हुन्छ, सदस्यले पैसा तिर्न सक्ने स्थिति छैन, त्यो लगानी फिर्ता गर्न सक्ने स्थिति छैन। अब बचतकर्ता सदस्यहरूलाई के हुन्छ त भनेदेखि बचत त राखेको पैसा त फिर्ता दिनु पर्यो। त्यस कारणले गर्दा चाहिँ ऋण असुली नहुने, राखेको पैसा फिर्ता दिनलाई समस्या हुने, यो एउटा चरम अप्ठ्यारो स्थिति यहाँनिर छ। एउटा विषय यहाँनिर रह्यो। अब अर्को स्थिति के भयो त भन्नुहुन्छ भने, अब हामी मात्रै त होइनौँ नि त, हामी देश, हाम्रो नेपाल मात्रै त समस्या पर्ने होइन, यो त विश्व समस्या छ। अर्थतन्त्रको त विश्व रूपमा समस्या भएको छ। अब तपाईँका विदेशी, हामी नेपाली दाजुभाइहरू जति विदेश जानुभएको छ ती सबै फर्किने स्थिति छ। त्यस कारणले गर्दाखेरि अहिले एउटा यसलाई चाहिँ मैले एउटा के पनि भन्न चाहन्छु भने, यसलाई एउटा अवसरको रूपमा पनि लिनुपर्छ। हामीले यो चाहिँ कोरोनाको सन्तासबाट हामी जोगिरह्यौँ भने, हामी जोग्यौँ भने यसलाई अवसरको रूपमा पनि हामीले लिनुपर्छ। अर्थतन्त्रको समस्यालाई हेर्ने हो भने त अब दिनादिन समस्या छ नि त। हाम्रो रेमिटेन्स अब भित्रिँदैन। हेर्नुहोस् तपाईँको चाहिँ हाम्रा उद्योग धन्दाहरू तपाईँको ठप्प छन्। अनि तपाईँको होटेलहरू, व्यवसायहरू, रेस्टुरेन्ट, होटेलहरू तपाईँको चाहिँ अहिले बन्द अवस्थामा छन्। त्यस कारणले गर्दाखेरि यसलाई, यो स्थितिलाई बिस्तारै ल्याउनको निमित्त धेरै चाहिँ योगदान गर्नुपर्छ, धेरै भूमिका खेल्नुपर्छ र भूमिका खोल्ने सन्दर्भमा सहकारीले विशुद्ध रूपमा नयाँ उचाइका साथ सहकारी संस्था जान्छ र जानुपर्छ। जोखिम के छ अहिले तपाईँहरूलाई? जोखिम चाहिँ के भइरहेछ? अब जोखिम भनेको एउटा सहकारी संस्थाको एउटा जोखिम भनेको तपाईँको एउटा गाउँमा चलिराखेको सहकारीको लागि यो लकडाउन कति दिनसम्म जान्छ भन्न सकिँदैन। भलै लकडाउनको विकल्प खोज्नुपर्ने कुरा पनि उठिराखेको छ। अब यो लकडाउन पछाडिको जोखिम के छ? एउटा गाउँमा चलिरहेका सहकारीका लागि त्यो जोखिम के देख्नुहुन्छ तपाईँहरूले? अब एउटा मैले अघि पनि भने, एउटा तपाईँको सदस्यले पैसा तिर्न सक्ने स्थिति छैन। अब त्यो पैसा उठ्दैन नि त, संस्थामा पैसा नआउन साथता अब तपाईँको चाहिँ सदस्यका बचत फिर्ता गर्न सकिँदैन। त्यहाँनिर एउटा समस्या भयो। दोस्रो समस्या के भयो त भनेदेखि, अब सब्सिडी नेपाल सरकार अन्तर्गत हामीले पनि, म राष्ट्रिय सहकारी ब्याङ्कको सञ्चालकको नाताले पनि हामीले के भनेका छौँ भने, नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ सब्सिडीमा केही फन्डको व्यवस्थापन गरिदियोस्। त्यो फन्ड राष्ट्रिय सहकारी ब्याङ्कमा लिने र राष्ट्रिय सहकारी ब्याङ्क मार्फत सबै प्रकृतिका, अहिले चाहिँ नेपालभित्र भएका सहकारी संस्थामध्ये 12,000 सबै प्रकृतिका सहकारी संस्था चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कमा सदस्य छन् र ती संस्थाहरूलाई चाहिँ राष्ट्रिय सहकारी ब्याङ्क मार्फत चाहिँ
पैसा चाहिँ सस्तो रूपमा अब सरकारले दियो भनेदेखि जस्तोमा दिएको छ त्यहाँबाट 1% 2% मार्जिन राखेर चाहिँ आफ्ना सदस्य संस्थालाई दिने र जब त्यसले गर्दाखेरि संस्थालाई अगाडि बढाउनको निमित्त एउटा चाहिँ हल हुन्छ भन्ने विषय दोस्रो रह्यो। अब तेस्रो भनेको के हो त भन्नुहुन्छ भने अर्को तेस्रो भनेको चाहिँ तपाईँको अब लोन लस प्रोभिजन छुट्याउनु पर्छ। हेर्नुहोस् होइन, भाका नआएको ऋण छ भनेदेखि तपाईँको चाहिँ भाका नआएको ऋणलाई चाहिँ नउठेको रूपमा चाहिँ परिणत गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त अब जोखिम त संस्था त सबै घाटा जाने भयो नि त। अब संस्थाको फिगर हेरिरहँदाखेरि त पैसा नउठ्न साथ त तपाईँको त घाटामा जाने भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अनुदान दिएन भने अब सहकारी क्षेत्र डुब्न सक्ने देख्नुहुन्छ तपाईँ? होइन, कमसेकम सपोर्ट हुन्छ भन्ने कुरा हो। डुब्न नदिनको निमित्त त राष्ट्रिय सहकारी ब्याङ्क छ नि त। हामी राष्ट्रिय सहकारी ब्याङ्कले कसरी हुनसक्छ, हामीले त्यो राष्ट्रिय सहकारी ब्याङ्क मार्फत अहिले हामीले निर्णय पनि गरिसकेका छौँ। अब हामीले यो कोरोनाको घडीमा चाहिँ जुन समस्या परेका संस्थाहरूलाई चाहिँ अल्पकालीन कर्जा भनेर हामीले निर्णय गरेका छौँ र त्यो कर्जा मार्फत पनि आफ्ना सदस्य संस्थाहरूलाई चाहिँ केही सपोर्ट गर्ने भनेका छौँ र राष्ट्रिय सहकारी ब्याङ्कले एउटा कोषको पनि स्थापना गरेको छ। राष्ट्रिय सहकारी ब्याङ्कले पनि यो विपदको घडीमा आफ्ना सदस्य संस्थाहरूलाई जोखिमबाट मुक्त गर्नको निमित्त, जोखिमबाट चाहिँ हल गर्नको निमित्त भनेर हामीले कोषको निर्धारण गरेका छौँ र त्यो कोष मार्फत पनि हामी सहयोग गर्छौँ। र सँगसँगै अहिले बचत तथा ऋण सहकारीको भूमिका के अरे नेतृत्व गर्ने नेप्सकुन नेपाल केन्द्रीय बचत सङ्घसँग पनि र राष्ट्रिय सहकारी ब्याङ्क दुईटा मिलेर साझेदारी कार्यक्रम हामी जाने भनेर पनि हामी अगाडि बढाएका छौँ। कस्ता कार्यक्रम आउँदैछन्? अब त्यो मार्फत चाहिँ यस्तै गरी मैले अघि भने नि आफ्ना सदस्यहरूलाई, जुन सदस्य संस्थाहरूलाई चाहिँ समस्या परेको बेलामा चाहिँ वित्तीय रूपमा चाहिँ पुँजी दिएर हुनसक्छ कि अथवा तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ पुँजी, प्रविधि, विधि, नीति, विधि, प्रविधि के गर्दाखेरि चाहिँ संस्था जोगाउन सकिन्छ त्यो जोगाउने मानेमा हामी अगाडि छौँ र हामी अभियान एकजुट एक ढिक्का छ र त्यो अभियानलाई चाहिँ अगाडि बढाउनको निमित्त र संस्थालाई जसरी हुन्छ जोगाउने विषयमा हामी क्रियाशील छौँ र जहाँसम्म लाग्छ चाहिँ संस्था जोगाउनको निमित्त हामीले मात्रै नभइकन, मैले अघि पनि भने हामीले मात्रै नभइकन सरकारको पनि महत्त्वपूर्ण सपोर्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। र म तपाईँलाई एउटा यही टेलिभिजन मार्फत म एउटा के जानकारी गराउन चाहन्छु भने जुन तपाईँको चाहिँ अहिलेको अवस्थामा सरकारलाई यस्तो घडीमा चाहिँ दुःखको घडीमा सरकारलाई सहयोग गर्नको निमित्त झन्नै तपाईँको चाहिँ 10 करोडभन्दा बेसी त सहयोग सरकारलाई विभिन्न स्थानीय कोषमा, सरकारको कोषमा किन नहोस्, होइन, नेपाल सरकारको कोषमा किन नहोस्, तपाईँको चाहिँ प्रदेश स्तरीय चाहिँ प्रदेश सरकारको कोषमा किन नहोस्, त्यो रूपमा चाहिँ आम सहकारीले सहयोग गरेका छन्। त्यसकारणले गर्दाखेरि नागरिकलाई, सरकारलाई सहयोग गर्नु भनेकै नागरिकलाई सहयोग गर्नु हो। अब तपाईँले आगामी दिनहरू चाहिँ कस्तो देख्नुहुन्छ? अब अलि जटिल बन्दैछ किनभने लकडाउन पनि लम्बिँदैछ। अब जो बचतकर्ता हुनुहुन्छ जसले चाहिँ पैसा राख्नु भएको छ सहकारीमा, उहाँहरू चाहिँ यो खोल्ने बित्तिकै आफ्नो पैसा लिनको लागि अथवा चाहिँ आउन सक्नुहुन्छ। अब तपाईँहरूले कस्तो नीति बनाउनु भएको छ आफ्नो पैसा लिनको लागि अथवा चाहिँ त्यो कसरी अगाडि बढ्नु? अब अहिले पहिलो त यो लकडाउनमा कसरी आफू सुरक्षित रहने र यो कोरोनाबाट कसरी आफू बच्ने भन्ने पहिलो हो। त्यसमा सम्पूर्ण सदस्यलाई हामीले आह्वान गरेका छौँ र सबै सदस्य त्यसमै लाग्नु भएको छ। पहिलो त्यहाँनिर रह्यो। मैले यो प्रश्न किन गरेको भने तपाईँलाई अब जसरी लकडाउन खोल्ने बित्तिकै आफूले बचत गरेको रकम फिर्ता लाने हो भने चाहिँ अर्थतन्त्र अलि धराशयी हुनसक्छ। तपाईँले आफ्नो कस्टमरलाई अथवा आफ्ना ग्राहकहरूलाई, शेयर सदस्यलाई तपाईँको पैसा नलानुहोस् भन्न पनि सक्नुहुन्न, सकिँदैन। त्यो अवस्थामा कसरी बढ्छ अगाडि त्यही मैले अघि मैले भने त्यसैमा मैले जोड्दैछु। एउटा तपाईँको अब यो अहिलेको लकडाउन अवधि भरलाई चाहिँ कसरी हुन्छ, थोरै पैसा मार्फत आफ्ना सदस्यहरू बाँच्ने मात्र हो अहिलेलाई। अब त्यस पछाडि खुले पछाडिलाई चाहिँ तपाईँको एउटा हामीले जुन चाहिँ वित्तीय रूपमा राष्ट्रिय सहकारी ब्याङ्क, नेप्सकुन लगायत जो वित्तीय कारोबार गर्ने फेडरेसनहरू मार्फत चाहिँ कोष स्थापना गर्दै त्यो कोषले आफ्ना सदस्यहरूलाई चाहिँ बचाउनुपर्छ। पहिलो नम्बरमा त्यो बचाउनको निमित्त चाहिँ माथिदेखि नै तलसम्म एउटा निकाय नै। अब तपाईँको चाहिँ हामीले के भनेका छौँ भने राष्ट्रिय सहकारी ब्याङ्क, नेप्सकुन लगायत अरू केन्द्रीय सङ्घहरूले पनि एउटा चाहिँ जोखिम व्यवस्थापन गर्नको निमित्त एउटा कार्यदल बनाऊ है भनेर सबैलाई हामीले भनेका छौँ। आफ्ना प्रारम्भिक संस्थामा पनि त्यो बनाएको छ। त्यसकारणले गर्दा त्यो संस्थामा बनेका प्रारम्भिक संस्थामा पनि बनेका कार्यदलहरू मार्फत ती कामहरूलाई अगाडि बढाइन्छ पहिलो नम्बरमा। र दोस्रो के हो त भने बचतकर्ता भनेको बाहिरका मान्छे त होइन, सदस्यहरू नै आफ्नै सदस्य हो। यो विषम परिस्थितिलाई पनि ख्याल गर्दै उहाँहरूलाई तपाईँको चाहिँ लकडाउन खुले पछाडि 15 दिनसम्म चाहिँ
10% दिएर हुन्छ कि डिपोजिटको, 20% दिएर हुन्छ कि 30% दिएर हुन्छ कि सरल बनाउँदै बनाउँदै उहाँहरूलाई पनि अप्ठ्यारो त पार्नु भएन नि त। राखेको पैसालाई त चाहिँ तपाईँको चाहिँ म फिर्ता दिन्न भन्न त पाइँदैन, सदस्यलाई मर्का पर्नै आउँछ। तर यो मर्का सँगसँगै अहिले चुनौती कहाँनेरि छ अर्को भन्नुहुन्छ भने अहिले तपाईँको मिटर ब्याजका विषयहरू पनि अहिले आइरहेका छन् बजारमा। हेर्नुहोस्, पैसा छ भनेदेखि कति पैसा छ त्यो पैसा चाहिँ तपाईँको चाहिँ महँगो दरमा पनि ल भनेर चाहिँ व्यक्तिहरूले नै त्यो पैसा चाहिँ लिइदिने होइन, हरेक रूपमा चाहिँ प्रलोभन देखाउने अनि सहकारीहरूमा पनि अस्वस्थ प्रतिस्पर्धा हुने यी खालका छन्। अब यहाँ अहिले सहकारी मात्रै भनेर पनि हामीले सहकारी क्षेत्रलाई हेरिरहँदाखेरि जुनसुकै सहकारी क्षेत्र भए पनि सहकारिता हो नि त, यसलाई त समेटेर लिएर जानुपर्छ, यसलाई बचाउनुपर्छ। यो वा त्यो बहानाको रूपमा सहकारी संस्थालाई त समस्या बनाउन मिल्दैन नि त, त्यसमा राज्यले सपोर्ट गरिदिनुपर्छ भन्ने विषय हो। र अहिले हामीले देखेका छौँ एक प्रकारको सहकारी संस्था चाहिँ अत्यन्त विशुद्ध रूपमा सदस्यसँग कारोबार गर्छ, जो तपाईँको चाहिँ समुदायसँग आधारित छ। समुदाय आधारित सहकारी संस्था एउटा छ। दोस्रो सहकारी संस्था मैले जहाँ पनि भन्ने गर्छु, दोस्रो सहकारी संस्था तपाईँको अत्यन्त ठुल्ठुलो सहकारी संस्थाहरू छन् जहाँ तपाईँको चाहिँ अरबौँको चाहिँ ब्यालेन्स सिटहरू छ, तर तपाईँको चाहिँ ती संस्थाहरू दोस्रो लटमा दोस्रो सहकारी संस्था, जो तपाईँको तेस्रो सहकारी संस्था भनेको चाहिँ विशुद्ध रूपमा लहैमा सहकारी भनेको त ओहो वित्तीय कारोबार गर्ने हो, सहकारी खोल्नुपर्छ भनेको छ, बजारमा पैसा उठाएको छ, आज त्यही पैसा ल्यायो भोलि त्यही पैसा फिर्ता दियो, त्यसरी योजनाविहीन रूपले पनि चलाइरहेको सहकारी संस्था छ। त्यसकारणले गर्दा यी तीनटै सहकारी संस्थालाई त हामीले जगेर्ना गर्नुपर्छ, अभियानले त बचाएर लिएर जानुपर्छ। र सँगसँगै अब यी बचाइरहँदाखेरि अब हामी एकीकरणतर्फ जाने, अबको मूल दायित्व भनेको त नीति तथा कार्यक्रममा पनि आएको छ, बजेटमा पनि आउला। अर्को उपाय पनि हुन सक्छ मर्जरको कुरा हुन सक्छ। यसले त तपाईँको के हुन्छ भने स्ट्रङ हुन्छ नि त सदस्य। अब अहिले तपाईँको यसैलाई लामो कुरा हुन सक्छ, जस्तो तपाईँको के छ भने सदस्य धेरै छन्, सदस्य ती सदस्यहरूलाई पनि अब त डुप्लिकेसन अन्त्य गर्ने भनेको छ। हेर्नुहोस् है, असोज म शान्तभित्रता चाहिँ भनिएको छ। अब यो कोरोनाको सन्तासले गर्दा अलिकति त्यो विषयले नै अप्ठ्यारो बनाउला, त्यो विषयमा कतिपय ऐन जटिलताहरू छन्, ऐन संशोधन गर्नुपर्ने छ, सहकारीको सारा समस्याहरू छन्। तर त्यो मध्ये पनि अब मर्जर गरियो भनेदेखि के हो त भन्नुहुन्छ भने सेयर पुँजी बढ्यो, सदस्य वृद्धि भयो, कार्यक्षेत्रमा तपाईँको चाहिँ ओभरल्यापिङ भएन, कार्यक्षेत्रमा भयो। त्यसकारणले गर्दाखेरि मान्छे अहिले तपाईँको मुख्य र सहकारी भनेको मान्छेले देख्दाखेरि फरक धातुबाट बनेको हो कि भन्ने बुझाइ छ कि आम मान्छेमा। प्रहार बेला बेलामा सहकारीलाई प्रहार हुन्छ नि, राम्रा गरेका काम सहकारीको कहीँ पनि आउँदैन, हामीले सुनेका छौँ। सहकारीले फेरि आम सर्वसाधारणलाई डुबाइदिएकै पनि अवस्था छ। होइन, त्यो कोहीको एकाधले डुबाएको छ नि त। एक दिन अगाडि अघिल्लो दिनसम्म बोर्ड हुन्छ, भोलि बिहान जाँदाखेरि त्यहाँ कार्यालय नै हुँदैन, त्यो एकाधले त्यस्तो गरे भनेर सबै सहकारी संस्थालाई त बदनाम गर्न मिल्दैन नि त। सहकारीले कति सङ्गठित बनाएको छ हेर्नुहोस् त, सहकारीले कति उत्पादनमा जोड दिएको छ हेर्नुहोस् त, सहकारीले सामूहिकतामा कति चाहिँ जोड दिएको छ। सहकारी जति अनुशासित तपाईँको कुनै सङ्घ संस्था छ हेर्नुहोस् त। अहिलेकै सन्दर्भमा हेर्नुहोस् न, सहकारीले अहिले सेवा लुकेर सहकारी नसक्दा पनि सहकारीले सेवा दिइरहेको छ। सहकारीले तपाईँको हेर्नुहोस्, सहकारी मार्फत हेर्नुहोस् त रक्तदान कार्यक्रम भएको छ, सहकारी मार्फत तपाईँको खाद्यान्न बिक्री वितरण भएको छ, सहकारी मार्फत तपाईँको चाहिँ लगत सङ्कलन भएको छ, सहकारी मार्फत चाहिँ आफ्ना सदस्यहरूलाई चाहिँ त्यहाँ राहतको व्यवस्थापन गरिएको छ, सहकारी मार्फत स्थानीय रूपमा राहत चाहिँ सङ्कलन गरिएको छ, राहत वितरण गरिएको छ, केन्द्रमा वितरण गरेको छ। त्यसकारणले गर्दाखेरि सहकारी नै अत्यन्त उपयुक्त मोडल, उपयुक्त विधि, उपयुक्त चाहिँ यो स्वायत्त सहकारी संस्था हो। यसैलाई कसैले नियन्त्रण गर्ने, कसैले अहिले बजार आउँछ नि त, सहकारीलाई कारबाही भएन, सहकारीको चाहिँ अनुगमन फितल भयो। पहिलो नम्बरमा त सहकारीको अनुगमन भने त आफ्ना सदस्यले गर्ने हो। त्यसकारणले आफ्ना सदस्यले गर्दा गर्दै पनि बिग्रियो भने अनि मात्रै चाहिँ अनि नियमनकारी निकायले गर्ने हो। त्यसकारणले गर्दा धेरै हस्तक्षेप सहकारीलाई भयो भने पनि सहकारी माथि बढ्छ। तपाईँले भर्खरै मात्र कुरा उठाउनु भने जोखिम व्यवस्थापन र अहिले पनि पछिल्लो समय चाहिँ सूचना केन्द्र, ऋणको एउटा कर्जा सूचना केन्द्रको पनि कुरा आइरहेको छ। हजुर, यो के हो वास्तवमा अलिकति बताइदिनुहुन्छ? यो कर्जा सूचना केन्द्रको चाहिँ मैले पनि न्युज हेरेको थिएँ। हिजो अस्ति भर्खर राष्ट्रिय सहकारी महासङ्घको बैठक थियो र त्यो बैठकबाट चाहिँ कर्जा सूचना केन्द्रको निमित्त पनि अब चाहिँ कति संशोधन गर्नुपर्ने त्यो विषयहरूलाई चाहिँ अहिले कार्यविधिहरू बनेको छ र कार्यविधि बनिसके पछाडि अब त्यो कार्यविधिलाई चाहिँ महासङ्घले फिडब्याक दिएर चाहिँ मन्त्रालय पठाउने भन्ने मैले पनि अस्ति हेरेको थिएँ। त्यसकारणले गर्दाखेरि आशा गरौँ धेरैवटा जस्तो तपाईँको चाहिँ असुली न्यायाधिकरण अत्यन्त आवश्यक छ, कर्जा उठ्दैन, कर्जा तपाईँको सुरक्षण चाहिँ कर्जा सूचना केन्द्र अति आवश्यक छ। मान्छेमा तपाईँको चाहिँ यता एउटा सहकारी अर्को सहकारी धेरै सहकारीबाट पैसा लिने अनि पैसा लिएर त पलायन हुने मान्छे
त्यो खालको चाहिँ छ, महत्त्वाकांक्षी धेरै बढेको छ, सहकारीले एकदम राम्रो काम गरेको छ। तर के हो त भने संस्थाबाट पैसा लिने त त्यो मान्छे फरार हुने, त्यो सदस्य त के हो त भन्नुहुन्छ भने चाहिँ संस्थाको पैसा हो, यो मैले तिर्नुपर्छ, मैले यसलाई चाहिँ व्यवसाय राम्रो बनाउनुपर्छ, मैले के प्रयोजनमा लिएको हो, कृषिलाई हो कि पर्यटनलाई हो कि व्यवसायलाई हो कि त्यो मैले गर्नुपर्छ भन्ने भएन कि धेरैवटा सहकारी संस्थाबाट पैसा लिने र पलायन हुने, भाग्ने, त्यो खालको विकृतिहरू पनि केही सहकारी संस्थामा केही सदस्यहरूमा देखिएको छ। त्यसकाले गर्दा कर्जा सूचना केन्द्र अत्यन्त आवश्यक छ र मलाई लाग्छ यो विषय अब अगाडि बढेको छ र केही समयमा कर्जा सूचना केन्द्र आउँछ नै। तपाईँले भन्नु भने पलायन हुने एक सर्वसाधारण हुँदैन। पलायन को भइरहेका छन् भने जग्गा प्लटिङ गर्नेहरू, व्यवसायीहरू। सहकारीले किन ठुल्ठुला चाहिँ क वर्गका अथवा चाहिँ भनौँ न एउटा जुन आम सर्वसाधारणमा हुनुपर्थ्यो सहकारी, त्यो नभएर चाहिँ प्लटिङहरूमा, जग्गामा अथवा चाहिँ ठुल्ठुला उद्योगहरूमा लगानी गरिरहेको छ। भलै सहकारीले जुनसुकै सेक्टरमा पनि लगानी गर्न पाउने नियम छ, आम सर्वसाधारणको नभएर व्यवसायीको भएको हो सहकारी। त्यसरी बुझ्नु भएन, त्यो चाहिँ तपाईँको सदस्य नै हो, त्यो व्यवसाय गर्ने पनि सदस्य हो नि त, हामीले त त्यसमा जानुपर्छ नि त। त्यसकारणले गर्दाखेरि के हो त भन्नुहुन्छ भने सहकारीभित्र सदस्य बनिसके पछाडि अब हामीले के पनि एउटा सोचलाई पनि परिवर्तन कहाँनिर गर्नुपर्छ भने सहकारी भनेको सानो मात्रै काम गर्नुपर्छ, त्यो एउटा ग्रामीण भेगमा मात्रै समेटिनुपर्छ, अन्यत्र केही पनि गर्नु हुँदैन भन्ने मानसिकताबाट हामीले चाहिँ छोड्नुपर्छ, त्यो मानसिकताबाट चाहिँ हट्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले बाहिरको पनि हामीले सहकारी जति बेला स्थापना भयो त्यो चाहिँ आम सर्वसाधारणको लागि ग्रामीण दूर दराजसम्म पुगो सहकारी। किनभने ब्याङ्क तथा वित्तीय संस्थाहरू नपुगिरहेको बेला सहकारी, महिला समूह, आमा समूह, विभिन्न नामका चाहिँ कृषि सहकारी होइन, यी सबै चाहिँ आएका थिए। पछि चाहिँ यो चाहिँ अलि त्यसमा चाहिँ विकृति विसङ्गति छिर्या हो कि भनेर मैले प्रश्न गरेँ। विकृति त हेर्नुहोस्, अब कहाँ पो विकृति छैन भन्नुहोस् न, विकृति त सबै ठाउँमा विकृति छ नि त। त्यसकारणले गर्दाखेरि सहकारीमा मात्रै विकृति छिर्यो। अब सहकारीमा चाहिँ सानो मात्रै काम गर्नुपर्छ, सहकारीले सानो पुँजीबाट चल्नुपर्छ भन्ने होइन। सहकारी संस्थाहरूमा तपाईँको सदस्य त हरेक प्रकारका सदस्य हुनुहुन्छ नि त। कोही किसान हुनुहोला, कोही व्यापार गर्ने व्यापारी हुनुहोला, कोही व्यवसाय गर्ने मान्छे हुनुहोला, कोही उद्योगपति हुनुहोला, सबै सदस्य बन्न पायो नि त। सदस्य त तपाईँको चाहिँ हेर्नुहोस्, नेपाली नागरिकता लिएको मान्छे हुनासाथ उमेर पुगेको कारणले गर्दा त्यो कार्यक्षेत्रभित्र बसोबास गरेको मान्छे छ भने त उसले त सदस्य बन्न पायो। त्यसकारणले गर्दाखेरि त्यसमा पनि हामीले के भनेका छौँ भने सेयर पुँजी, जगेडा कोष होइन, तपाईँको त्यसको आधारले पनि त हामीले त पैसा त लगानी गर्न पायो, संस्थाले त पैसा लगानी गर्न पायो नि त। त्यो लगानी गर्न जाँदा कोही हाउसिङमा चाहिँ व्यवसाय हुनसक्ला, कोही प्लटिङ व्यवसाय हुनसक्ला, कोही व्यापार व्यवसाय गर्ने हुनसक्ला, कोही औद्योगिक व्यवसाय गर्ने मान्छे होला, कोही गाई पालन गर्ने व्यवसाय मान्छे होला, कोही तपाईँको कृषि फर्म गर्ने मान्छे होला। त्यसकारणले गर्दा सबै विधामा चाहिँ समेट्ने, त्यसै भएर त सहकारीलाई त फुलबारी भनिन्छ त, साझा। यसमा तपाईँको जातभात, धर्म, कर्म, विभेद केही पनि नभएको सहकारी हो नि त। त्यसकारणले गर्दाखेरि कोही मान्छेहरूले व्यवसाय गर्नेले पनि लानु पर्यो। त्यो स्ट्रङ सहकारी संस्थाले अहिले यहाँ के चाहिँ कहाँनिर चाहिँ खतरा हो भनेदेखि जुन संस्था सानो छ, सेयर पुँजी कम छ, जगेडा कोषमा अत्यन्त कम छ, अनि तपाईँको बचतलाई नै लगानी गर्यो भनेदेखि चाहिँ त्यहाँ चाहिँ जोखिम बढ्यो, त्यो चाहिँ संस्थालाई मर्का पर्यो नि त। त्यसकारणले गर्दा सक्षम सहकारी छ, 2-4 करोड लगानी गर्न सक्ने खालको त्यही खालको चाहिँ सेयर पुँजी छ, त्यही खालको जगेडा कोष छ, त्यही अनुसारको चाहिँ तपाईँको बचत छ, त्यही अनुसारको चाहिँ तपाईँको मजबुत संस्था छ, भाका नआएको 5% भन्दा तल छ ऋण। त्यसकारणले गर्दा त्यस्तो सहकारी संस्थाले लगानी गर्दाखेरि कुनै समस्या हुन्छ भन्ने मलाई लाग्दैन। तर त्यसमा चाहिँ कम गर्नुपर्छ। सरले भन्नुभएको जस्तो चाहिँ के छ भन्नुहुन्छ, त्यसैमा नै आधार बनाएर चाहिँ 25%, 30%, 40%, 50% लगानी गरियो भनेदेखि चाहिँ त्यसले घाटा पुर्याउँछ। त्यसकारणले गर्दाखेरि अब कर्जामा पनि विविधीकरण त गर्नुपर्छ नि त। अहिले हामीले भनिरहेका छौँ होइन, ऐन नियावलीले पनि भन्छ, 2074 को ऐन, 2075 को नियावलीले पनि तपाईँको चाहिँ अब यसलाई चाहिँ वर्गीकरण गरेर जानुपर्छ। अहिलेको आवश्यकता त वर्गीकरण गरेर हो नि त। एउटै ठाउँमा चाहिँ लगानी गऱ्यौँ भनेदेखि त भोलि त्यो पैसा उठेन भनेदेखि त समस्या हुन्छ नि। अहिले धेरै सहकारी संस्थाले के भन्नुहुन्छ भनेदेखि खाद्यान्नका सदस्य भइदिएदेखि व्यवसाय गर्ने, खाद्यान्न व्यवसाय गर्ने सदस्य, अनि औषधि व्यवसाय गर्ने सदस्य, तरकारी व्यवसाय गर्ने सदस्य होइन, किसानसँग जोडिनु पर्दो रहेछ। अब चाहिँ सहकारीले पनि धेरै के बुझेको छ भन्नुहुन्छ भने अब व्यवसाय, उद्योग धन्दा भन्दा पनि सहकारी जोडिनु पर्छ भन्ने अहिले आम सहकारी कर्मीमा पनि त्यो आएको छ। त्यसकारणले गर्दाखेरि मलाई के लाग्छ भने यो कोरोनाले चाहिँ अवसर पनि हो भन्ने मलाई लाग्छ। 2072लाई हेरौँ न, त्यो तपाईँको चाहिँ भूकम्प थियो, भूकम्पले देश आक्रान्त भएको अवस्थामा कमसेकम संविधान बन्यो। संविधान बने पछाडि एक प्रकारको त स्थिरता त कायम भयो नि त। त्यस्तै यो 2076-77ले पनि यो कोरोनाबाट हामी बच्ने र बचिसके पछाडि चाहिँ यसले पनि एउटा नयाँ सन्देशका साथ
राजनीतिक रूपमा पनि एकता, सहकारीमा पनि एकता र तपाईँको चाहिँ अर्थतन्त्रको निमित्त सहकारी मार्फत चाहिँ समुन्नत नेपालको चाहिँ सुरुवात गर्ने भन्नेमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ रामहरिजी। जाँदा जाँदै तपाईँले अत्यन्त सकारात्मक नोटका साथ आफ्नो भनाइहरू राख्नुभयो, स्टुडियोसम्म आउनुभयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर। कमसेकम यहाँ आइदिनु भयो र आफ्ना कुराहरू, सहकारीका केही मैले जानेका कुराहरू चाहिँ दर्शक माझ पुर्याइदिने वातावरण बनाइदिनु भएकोमा ओमकार टेलिभिजनप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सहकारी ब्याङ्कका सञ्चालक रामहरि बजगाई। यी र यस्तै बहसहरूका लागि, यी र यस्तै सूचनामूलक कार्यक्रमका लागि ओमकार एचडी हेर्दै गर्नुहोला। अहिलेको लागि भने म कार्यक्रम प्रस्तुता सरोज दाहाल बिदा हुन चाहन्छु। हस्त नमस्कार।